पृथ्वीबाट सबैभन्दा सबैभन्दा नजिकको ग्रह कुन हो? शुक्र। उपग्रह नभएका उपग्रह नभएका ग्रहहरू कुन कुन हुन्? ग्यास र तरल पदार्थबाट बनेको ग्रह कुन हो? सम्पूर्ण दर्शकहरूलाई म रोहित विष्टको नमस्कार। आज म तपाईँहरूमा नयाँ भिड लिएर आएको छु। यो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सौर्यमण्डलमा कतिवटा ग्रहहरू छन्? आठवटा। सौर्यमण्डलमा रहेका आठवटा ग्रहहरूको नाम के हुन् नेपालीमा? बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। अङ्ग्रेजीमा मर्करी, भेनस, अर्थ, मार्स, जुपिटर, स्याटर्न, अर्नस, नेप्टुन। सबैभन्दा सानो ग्रह कुन हो? बुध। सबैभन्दा ठुलो ग्रह कुन हो? बृहस्पति। सूर्यको सबैभन्दा नजिकको ग्रह कुन हो? बुध। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो? शुक्र। आकाशमा फिक्का रातो देखिने ग्रह कुन हो? मङ्गल। सबैभन्दा चम्किलो ग्रह कुन हो? शुक्र। पृथ्वी बाहेक वायुमण्डलमा पानी र अक्सिजन भएको ग्रह कुन हो? मङ्गल। सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो? सबैभन्दा धेरै उपग्रह भएको बृहस्पतिको उपग्रहहरू कतिवटा छन्? पृथ्वीको कतिवटा उपग्रह छ? एकवटा। पृथ्वीको एकमात्र उपग्रहको नाम के हो? चन्द्रमा। सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? वरुण। उपग्रह नभएका उपग्रह नभएका ग्रहहरू कुन कुन हुन्? बुध र शुक्र। ग्यास र तरल पदार्थबाट बनेको ग्रह कुन हो? अरुण। शनि ग्रहको सबभन्दा ठुलो उपग्रह कुन हो जो बुध ग्रह भन्दा पनि ठुलो छ? टिटान। कुन कुन ग्रहलाई भित्री ग्रह भनिन्छ? बुध, शुक्र, पृथ्वी, मङ्गल। कुन कुन ग्रहहरूलाई बाहिरी ग्रह भनिन्छ? बृहस्पति, शनि, अरुण, वरुण। पृथ्वीको व्यास कति छ? 12,600 मिटर। नयाँ भिडियो हेर्न चाहन्छौ भने तपाईँ प्रेजेन्टेसन युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु म हार्दिक अनुरोध गर्छु।